भजन सङ्ग्रह अध्याय एघार वचन एकदेखि सातसम्म म परम प्रभुमा भरोसा गर्छु यसकारण किन मलाई भाग र लुक भन्यो तिमीले मलाई भन्यौ चरा जस्तो उडेर आफ्नो पहाडमा जाऊ दुष्ट मानिसहरू सिकारी जस्तै हुन्छन् तिनीहरू अँध्यारोमा लुक्छन् तिनीहरू धनुको डोरीलाई तान्दछन् र आफ्ना काँडहरू ताकेर धार्मिक र इमान्दार मानिसहरूका मुटुमा प्रहार गर्दछन् के तिनीहरू महान हुन्छन् होला यदि तिनीहरूले सबै असल चिजहरू ध्वंस गरे भने तब असल मानिसहरूले के गर्नु पर्ला परमप्रभु आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ परमप्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ अनि सबै घटनाहरू भएको देख्नुहुन्छ परमप्रभुले मानिसहरूलाई असल अथवा दुष्ट भनी एकदम नजिकबाट हेर्नुहुन्छ परमप्रभुले धर्मीहरूलाई खोज्नुहुन्छ तर निर्दयी र दुष्टहरूलाई घृणा गर्नुहुन्छ उहाँले तातो कोइलाहरू र जलेको गन्धक वर्षा जस्तै ती दुष्टहरूमाथि वर्षाउनुहुन्छ ती दुष्ट मानिसहरूले तातो कोइलाको हावा बाहेक केही पाउने छैनन् तर परमप्रभु धर्मी हुनुहुन्छ र उहाँले राम्रो काम गर्नेहरूलाई प्रेम गर्नुहुन्छ धार्मिक मानिसहरू उहाँसँग हुन्छन् र उहाँको मुहार हेर्छन् भजन सङ्ग्रह अध्याय एघार एक वचन एकदेखि सातसम्म